करिब 1.5 घन्टा यात्रा गरिसके पछाडि यो सूर्यकुण्ड भन्ने ठाउँमा आइपुगेको छु। देख्न सक्नुहुन्छ यो चाहिँ सूर्यकुण्ड हो। यसको उचाइ चाहिँ लगभग 4650 मिटर। अनि यो चाहिँ सूर्य पिक, यो चाहिँ 5100 एबभ छ। अनि मभन्दा पछाडि अन्य 3वटा कुण्डहरू पनि देख्न सक्नुहुन्छ। देख्न सक्नुहुनेछ। एक कुण्ड यहाँ तल छ, एउटा पर अनि एउटा माथि। अनि यो पिक पनि लगभग 5000 एराउन्डमा छ यो पिक। र अनि त्यो सूर्य पिक चाहिँ काठमाडौँबाट पनि देख्न सकिन्छ हामीले। सो मलाई चाहिँ बिहानदेखि केही खाएको छैन कालो चिया बाहेक। सो आई हेभ 1 एप्पल। अनि म चाहिँ एप्पल खाएर फर्किँदैछु। बिचमा 2वटा कुण्डहरू पनि छ, एउटा वर्धकुण्ड र एउटा 72 कुण्ड, त्यो पनि म देखाउनेछु।